के अरे अब यो कोसीको पानी ल्याउने भन्ने बारेमा अब धेरै लामो समयदेखि अध्ययन भइराखेको छ. लगभग त्यो अध्ययन चाहिँ अब तपाईँको चाहिँ नै अन्तिम चरणमा पुग्न आँटेको भन्ने कुराहरू छ. र यहाँ चाहिँ अब खानेपानीबाट चाहिँ अब के अरे केन्द्रबाट आउनु भएको छ हाम्रो भूजल सरको अगुवाईमा चाहिँ नै टिम र उहाँहरूसँग हाम्रो केही छलफल भयो टेक्निकल कुराहरू होइन त्यही हो त्यो छ. भनेपछि अब कति कति फाइनल भएको छ अब यो फाइनल हुन भइसकेको चाहिँ छैन हुन आँटेको होइन भन्ने कुरा छ र यसमा चाहिँ अब केही कुराहरू यसपछि के हुन्छ अब अगाडि कसरी गर्छ अब अगाडि कुरा त त्यही हो. अब हामी पहिला त यसको अध्ययन कम्प्लिट अब हुन आँटेको भन्ने छ. त्यस पछाडि चाहिँ अब त्यही हो स्रोत सुनिश्चितताको कुराहरू छन् हाम्रो उसमा चाहिँ त्यही छ एउटा अलिकति चुनौती चाहिँ अब अलिकति ठुलै प्रोजेक्ट भएको कारणले अलिकति पैसा पनि धेरै नै लाग्ने भन्ने कुरा आएको छ र त्यो उसको लागि चाहिँ अब हामी कुरा गर्छौँ छलफल गर्छौँ त्यो चिज छ. त्यति भन्न चाहन्छु. हामी यो धरान महानगरपालिकामा होइन पानीको समस्या धेरै भयो भनेर अनि चाहिँ यो दीर्घकालीन रूपमा चाहिँ पानीको समस्या समाधानको लागि एउटा प्रोजेक्ट गर्नुभयो नगरपालिकाले चाहिँ नगरपालिकाले अन्डर गरेको हुनाले हामी खानेपानी विभाग खानेपानी विभागबाट यो बाट हामीले यो एउटा चाहिँ यो विशेष आयोजना प्रतिवेदन चाहिँ यसको लागि खानेपानीको लागि रिपोर्ट तयार गर्ने क्रममा छौँ. त्यो ड्राफ्ट रिपोर्ट तयार गर्ने क्रममा छौँ. त्यो छलफलको लागि आएको भए त्यही डिपिआर भन्ने कुरा छ. डिपिआरको कुरा छ हामीले त्यसको चाहिँ म आयोजना निर्देशक हो. के भयो आज त्यो चाहिँ भन्नु आज के छलफल भयो कि के लागि हामी चाहिँ यो धरानको चाहिँ खानेपानीको लागि दीर्घकालीन समस्याको लागि त्यो दीर्घकालीन चाहिँ समाधानको लागि करिब 25 वर्षसम्मको लागि चाहिँ यो खानेपानीको स्रोतहरू चाहिँ अरू स्रोतहरू अभाव छ होइन त्यस कारणले दीर्घकालीन समाधानको लागि हामीले अब कोसीको चतराबाट लिफ्ट गरेर पम्पिङ आएर सञ्चालन गर्नु पऱ्यो भन्ने चाहिँ नगर महानगरपालिकाको चाहिँ तपाईँको आग्रह हुन्छ. हामीले एउटा चाहिँ अब यो रिपोर्ट डिपिआर विस्तृत आयोजनापट्टि तयार गर्ने चाहिँ क्रममा हाम्रो एउटा चाहिँ परामर्शदार नियुक्ति भएको छ. त्यसैको सिलसिलामा यो ड्राफ्ट रिपोर्टको चाहिँ छलफल चाहिँ गर्न आएको भनेपछि यो रिपोर्ट पनि अब करिब करिब अन्तिम चरणमा तयारी अहिले यो ड्राफ्ट रिपोर्ट चाहिँ तयारी गर्ने क्रममा छ. त्यसमा छलफल भइरहेको छ. यसमा यो अब यो सिस्टम चाहिँ ठुलो छ होइन. करिब चाहिँ 15-20 किलोमिटर चाहिँ टाढाबाट त्यो पनि अहिले करिब 300-350 मिटर चाहिँ करिब 350 मिटर चाहिँ हाइटमा चाहिँ तान्नुपर्ने होइन. अनि चाहिँ करिब 15-20 किलोमिटर चाहिँ टाढा ल्याउनुपर्ने यो नभएको हुनाले यसमा चाहिँ धेरै कम्पोनेन्टहरू छ. कोही जस्तो ठाउँमा चाहिँ फेरि इन्डिगो गर्नुपर्ने होइन. धेरै कम्पोनेन्टहरू छ. त्यसैले यसमा चाहिँ तपाईँको समय चाहिँ अब दुई साल समय चाहिँ लाग्छ. यसमा छलफल गर्नुपर्छ. विभिन्न चरणमा छलफल गर्नुपर्छ. जस्तै इन्टेक नै कस्तो बनाउने भन्ने विषयमा पनि छलफल गर्नु पऱ्यो होइन. पाइपलाइनकोमा पनि अब कुन कताबाट ल्याउनुपर्छ छलफल गर्नुपर्छ. त्यसको लागि अनि जुन चाहिँ पानी ट्याङ्की बनाउनुको लागि चाहिँ प्रशासन विभाग केन्द्र बनाउनुको लागि पानी ट्याङ्की बनाउनुको लागि चाहिँ अब हाम्रो जग्गाहरूको कुरा छ होइन. ती चाहिँ जग्गाहरू कहाँ राख्ने भन्ने कुरा चाहिँ हामी नगरपालिकासँग चाहिँ यो पहिला पनि हामी छलफल गर्ने क्रममा छ. त्यसरी यो
चाहिँ अब ड्राफ्ट रिपोर्ट तयार रिपोर्टमा छ भनेको कि पाइपलाइनको रूप चाहिँ सर के भनेको पहिले माथि डाँडामा लाने त्यो ट्याङ्क बनाउने होइन पछि फेरि तल रोडै रोड होइन त्यो चाहिँ हामी त्यो रोड रोड ल्याउने चत्राबाट यो धरान आउने रोड रोड ल्याउने डाँडामा छैन रोड ल्याएर बजारमा ल्याउने लिफ्टिङ चाहिँ हुँदैन सर यो लिफ्टिङ लिफ्टिङ त लिफ्टिङ हो तर लिफ्टिङ भए पनि हामी यो चाहिँ रोडे रोडे रोड अनन्द रोड रोड ल्याउँदाखेरि टिकाउ हुने सस्टेनेबल हुने भएकोले त्यो रोड ल्याउने चाहिँ तयार भइरहेको छ यो चालु आर्थिक वर्षको लागि यो योजनामा माथि केन्द्र सरकारबाट के बजेट केही व्यवस्था भएको छ बिचमा बजेट आउँदाखेरि निकै हल्ला चल्यो 11 करोड कि 11 लाख भन्ने पनि त्यहाँ चर्चा चल्यो धारणमा तपाईँहरूलाई केही थाहा छ यो चाहिँ बजेट चाहिँ अब बजेट चाहिँ यस्तो हामीले यो रातो किताबमा धारण रातो किताबमा चाहिँ नाम चाहिँ आयो होइन नाम चाहिँ आयो बजेट चाहिँ बजेटको हिसाबले तपाईँको 11 करोड सुझाएको छ तर नाम राख्न के बजेट चाहियो नाम चाहिँ यसमा चाहिँ संलग्न भयो होइन अब त्यो लागतको हिसाबले चाहिँ एकदमै चाहिँ अब न्यून बजेट हो त्यो होइन यसको लागत चाहिँको हिसाबले अब न्यून बजेट हो त्यो बजेट चाहिँ तपाईँको अहिले ठिक्का प्रक्रियामा जानलाई चाहिँ पर्याप्त छैन त्यसरी नगरपालिकाले समन्वय गरेर यसको लागि बजेट चाहिँ खोज गर्नुपर्ने हुन्छ तपाईँहरूको अब यो प्रतिवेदन कहिलेसम्म तयार हुन्छ भाइ रिपोर्ट अब यो रिपोर्ट तयार गर्ने गर्ने चाहिँ अब यो परामर्शदाराले त अब यसलाई त 1 महिना भएको छ समय तर अब यो विभिन्न कारणले गर्दाखेरि होइन उसले चाहिँ म्याठाउको लागि चाहिँ उसले निवेदन दिइरहेको छ त्यसैले के समय लाग्छ बस थ्याङ्क यू सर आज यो के भएको खानेपानी यो बसेरै बोलौँ न त ल हुन्छ डिजाइनको फाइनल त नभनौँ त्यस फाइनलको लागि चाहिँ अन्तिम चरणमा ड्राफ्ट रिपोर्ट हो त्यसको लागि चाहिँ प्रेजेन्टेसनको लागि र आज चाहिँ खास के भयो प्रेजेन्टेसन उहाँहरूले जो डिजाइनको ड्राफ्टको फाइनल भएको आज अब ड्राफ्टको चाहिँ प्रेजेन्टेसन अब के हुन्छ अब अझै त्यसलाई आजको सजेसनहरूलाई लिएर अझै फाइनल गर्नुहुन्छ उहाँहरूले त्यही नै हो यता तपाईँ नगरपालिकाको तर्फबाट के सजेसनहरू दियो सर त्यस्तो नगरपालिकाको तर्फबाट सजेसन भन्दा पनि अब विशेष गरी अहिले यो 2-3 प्लान्टहरू त्यो जुन हामीले ट्याङ्क बनाउने भने आज त्यो ट्याङ्कको लागि चाहिँ के हो सर आज यो कोसीको हामी यो धरान नगर महानगरपालिकामा होइन पानीको समस्या धेरै भयो भनेर चाहिँ यो दीर्घकालीन रूपमा चाहिँ पानीको समस्या समाधानको लागि एउटा प्रोजेक्ट गर्नुभयो नगरपालिकाले चाहिँ नगरपालिकाले अनुरोध गरेको हुनाले हामी खानेपानी विभाग खानेपानी विभागबाट यो बाट हामीले यो एउटा चाहिँ यो विशेष आयोजना प्रतिवेदन चाहिँ यसको लागि खानेपानीको लागि रिपोर्ट तयार गर्ने
क्रममा छ त्यो ड्राफ्ट रिपोर्ट तयार गरेर भएको छ त्यो छलफल भइ आएको है त्यही भविष्य डिपिआर भन्ने कुरा छ डिपिआरको कुरा छ त्यसो खुसी लागेर फेरि भेट्छौँ हुन्छ अपडेट लिएर आउँछौँ हुन्छ हुन्छ सर हुन्छ थ्याङ्क यू।